के भन्न चाहनुहुन्छ? अब मलाई जति थाहा छ त्यति नै मलाई प्रशस्तै छ है। यो झलसुन्दो समाज भने त अमेरिकामा मात्रै होइन रहेछ नि त, यो त संसारैभरि मान्छेलाई जहाँ जे परे पनि हामी अगाडि आउनु पाउनुपर्छ, हामी सेवा गर्नु पाउनुपर्छ भनेर उभिँदो रहेछ नि त। त्यस्तो संस्थाको म पनि एउटा अभिन्न अङ्गको रूपमा चाहिँ उभिन पाउँदा मलाई नै खुसी लाग्यो। जलसन्दो सेवा संस्था युएसएको जुन यो आज पिकनिकको प्रोग्राम छ नि, बाहिर चाहिँ घुम्न जाने, रमाइलो गर्ने, हामी काममा व्यस्त हुन्छौँ होइन, केही भयो भने रमाइलो गरौँ भन्ने हुन्छ, त्यसको चाहिँ अवसर चाहिँ अवसर पारेर तपाईँलाई हामी यही चाहिँ मौकामा भेटाएको छौँ यहाँ। तपाईँको चाहिँ यस यो बारेमा के भनाइ छ अनि यसको यो बारेमा तपाईँ के भनाइ छ? अब यो बारेमा त मैले धेरै बोल्नै पर्दैन है। हजुरले मलाई यो मौका दिनुभयो, म यहाँ उपस्थित हुन पाएँ, यसैमा म धेरै आभार व्यक्त गर्न चाहन्छु। त्यसो गरे कसै होला है, म साह्रै भाग्यमानी। हेर्नुहोस् अब तपाईँको उपस्थितिले यो हाम्रो ग्यासुन्दाको एउटा जुन त्यो पिकनिक पार्टी छ यो टुरमा टुर चाहिँ भव्य र सबै भइरहेछ, यसलाई अझ एकदम राम्रो तरिकाले अगाडि बढ्नलाई हाम्रो चाहिँ नेपालको के अरे अब सूर्य र तारा अङ्कित झन्डाको देश हाम्रो नेपाल, तपाईँ वरिष्ठ कलाकार हरि बहादुरजीले हामीलाई के सल्लाह दिन चाहनुहुन्छ? नेक्स्ट टाइम हामी के गर्दा बेस्ट होला, तपाईँलाई के भन्नुहुन्छ? अब धेरै भनिराख्नु पर्ने छैन है, हामीले गरिरहेको कुरालाई निरन्तरता दिन सकियो भने हामीले अब यो हाम्रो चन्द्र र तारालाई उच्च राखेको राखेकै जहिले पनि सगरमाथा कहिले दोस्रो नहुने गरी जान सकियो। तपाईँको चाहिँ जुन कुराबाट हामी धेरै प्रभावित भएको छौँ होइन, हामी धेरै खुसी पनि छौँ। अहिलेको यो प्रोग्राम जुन भइरहेछ त्यसमा जुन तपाईँ पनि सहभागी हुनुहुन्छ, हाम्रो वरिष्ठ हास्यव्यङ्ग कलाकारको चाहिँ एउटा हरिबहादुरको भूमिकामा तपाईँ बोल्दै हुनुहुन्छ र हामीलाई पनि सरसल्लाह दिँदै हुनुहुन्छ, अनि हाम्रो जुन यो कार्यक्रमको जुन काम गर्दैछ नि मोहन पुनिल र छिरिङ लामा र अनि हाम्रो उहाँको चाहिँ आजको चाहिँ हाम्रो टुर गाइड सुरेश लामाको चाहिँ बारेमा तपाईँ के भन्न चाहनुहुन्छ? अब यो उहाँहरू मेरो लागि चाहिँ एकदम घरका चार पिल्लर, मेरा पिल्लर उहाँहरूले गर्दा म आज जहाँ हिँडिरहेछु दौडिरहेछु ढुक्क, मेरो मन आनन्द, म ढुक्कले हिँडिरहेछु दौडिरहेछु है। उहाँहरूले गरेको कार्यक्रम एकदम भव्य र सभ्य, त्यसो गरेर कसै होला है। तपाईँ खुसी हुनुहुन्छ? म त भरमग्दो आनन्द। हरिबहादुरजी खुसी हुनुभयो भनेदेखि त हाम्रो पनि एउटा सौभाग्य।